एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Sponsored by Jagadamba Premium Chakiata. Real Burst Apple, light and refreshing. Buy Quick Chicken Pizza, Sida Choice. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ। New Look BB Cream for my perfect look. LG Smart Inverter 2.0 Refrigerator. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालको जेठो विश्वविद्यालयको रूपमा रहेको त्रिभुवन विश्वविद्यालय अहिले राजनीतिक अखडाको केन्द्रको रूपमा विकसित हुँदै गएको छ। नेपालको पहिलो विश्वविद्यालय भए पनि विश्वविद्यालयबाट निस्कने जनशक्ति प्रतिस्पर्धी आजको युगमा बिकाउ हुन सकेको छैन। विश्वविद्यालय जति पुरानो हुँदै गएको छ तर त्यसको स्तर उन्नतिमा खासै ध्यान दिइएको छैन, जसका कारण पनि त्रिवीको शैक्षिक गुणस्तरीयतामा पटक पटक सवाल उठ्ने गरेको छ। त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम निर्धारणदेखि विश्वविद्यालय अन्तर्गत हुने विभिन्न अनुसन्धानहरूको प्रभावकारिता खस्किँदै गएको छ। अझ अर्को विडम्बना के छ भने अनुसन्धानका लागि खोलिएका विभिन्न विभागीय विधा अन्तर्गतका रिसर्च सेन्टर अर्थात् अनुसन्धान केन्द्रहरू एकदमै निष्क्रिय अवस्थामा रहेका छन् या भनौँ अस्तित्व रक्षाका लागि सङ्घर्षरत छन्। दर्शकवृन्द, आज हामी त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। भन्छन् नि भत्ताभुङ्ग देशको लथालिङ्ग चाला। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अनुसन्धान केन्द्रहरूको अवस्था अनुसन्धान केन्द्र नभएर जागिर केन्द्र जस्तै बनेको छ। राज्यका लागि थिङ्क ट्याङ्क उत्पादन गर्ने उद्देश्यले खोलिएका यी अनुसन्धान केन्द्रहरू राज्यकै गैर जिम्मेवार व्यवहारका कारण कमजोर बन्दै गएका छन्। विश्वविद्यालय अन्तर्गत खुलेका 4वटा अनुसन्धान केन्द्रहरू अस्तित्व रक्षाका लागि सङ्घर्षरत छन्। भन्छन् नि भत्ताभुङ्ग देशको लथालिङ्ग चाला। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अनुसन्धान केन्द्रहरूको अवस्था अनुसन्धान केन्द्र नभएर जागिर केन्द्र जस्तै बनेको छ। राज्यका लागि थिङ्क ट्याङ्क उत्पादन गर्ने उद्देश्यले खोलिएका यी अनुसन्धान केन्द्रहरू राज्यकै गैर जिम्मेवार व्यवहारका कारण कमजोर बन्दै गएका छन्। विश्वविद्यालय अन्तर्गत खुलेका 4वटा अनुसन्धान केन्द्रहरू अस्तित्व रक्षाका लागि सङ्घर्षरत छन्। आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडा, नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनास, व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास र शैक्षिक नवीनता र विकास अनुसन्धान केन्द्र सेरिटको अस्तित्व त्रिवीको रिसर्च सेन्टर लिस्टमा रहेको छ। सबैभन्दा पुरानो आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडा हो। सेडाको स्थापना 15 मे 1969 मा भएको थियो। सेडा स्थापनाको 3 वर्षपछि सिनास खुल्यो सन् 1972 मा। तर सन् 1959 मै खुलेको इन्स्टिच्युट अफ नेपाल स्टडिज 1972 मा रूपान्तरण भएर सिनास जन्मिएको थियो।
त्यस्तै सेरिड 1975 र रिकास्ट 8 सेप्टेम्बर 1977 खुलेका थिए। यी चारवटै अनुसन्धान केन्द्रहरूले स्थापनाको केही समयसम्म गम्भीर अनुसन्धानमा सक्रिय रहे पनि अहिले नामको मात्र अनुसन्धान केन्द्रको रूपमा सीमित भएका छन्। 2-4वटा अनुसन्धानको भरमा रिसर्च सेन्टरहरू थानिएका छन्। अझ भनौँ आफ्नो अस्तित्व जोगाइरहेका छन्, अस्तित्व रक्षाका लागि सङ्घर्षरत छन्। तत्कालीन सरकार र त्रिवीको सहकार्यमा विभिन्न विषयमा अनुसन्धानका लागि विभिन्न अनुसन्धान केन्द्रहरूको स्थापना गरिएको थियो। सन् 1970 त्रिभुवन विश्वविद्यालय, फोर्ड फाउन्डेसन र तत्कालीन श्री 5 को सरकार मिलेर आर्थिक तथा प्रशासनिक क्षेत्रमा अनुसन्धान गर्ने र सरकारलाई नीति निर्माणका लागि सुझाव दिने उद्देश्यले सेडाको स्थापना गरिएको थियो। सुरुका दिनमा अनुसन्धान गर्ने कर्मचारीहरूलाई तालिम दिने र टक प्रोग्राम गरेर विदेशीहरू बोलाउने काम सेडाले गर्ने गरेको भए तापनि पछिल्लो समय त्यस्ता गतिविधिहरू बन्द जस्तै भएका छन्। अहिले सेडामा टक प्रोग्रामहरू आंशिक रूपमा बन्द भएको छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान खुलेपछि सेडालाई त तालिमका कार्यक्रम समेतको अभाव भएको छ। मुस्किलले वार्षिक एकाध अनुसन्धानमा सीमित भएको छ सेडा। अब म यो रिसर्च सेन्टरमा आएको लगभग 4 वर्ष पुग्न थाल्यो र यो पिरियडको बिचमा चाहिँ लगभग 15-20वटा जति रिसर्च एक्टिभिटीहरू भए र यतिखेर पनि यो पोभर्टी एलिभेसन फन्ड त्यो वर्ल्ड ब्याङ्क मार्फतबाट आएको परियोजना अहिले फिल्डमा जाने सर्वेक्षणको रूपमा गइरहेका छन् र जो ठिकै छ। जुन रूपबाट हुनुपर्ने विगतको आधारमा त त्यस्तो अलि भएको छैन, तर त्यो हुँदै नभएको पनि छैन। भूगोल, राजनीतिक, इतिहास, कला, भाषा, विदेश नीतिको अनुसन्धान गर्ने थलो नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासको पनि अवस्था सेडाको भन्दा थोरै फरक छ। कमसे कम त्रिवीका विद्यार्थीहरूका लागि अझै पनि अनुसन्धान केन्द्र त छ है भन्ने सम्मको इज्जत जोगाइराखेको छ। वार्षिक जम्मी 4-5वटा अनुसन्धान पेपरहरू तयार गरेर केन्द्रले नाम मात्र बचाइराखेको छ। अनुसन्धान एउटा नाम मात्रको भएको र खासै उपलब्धिपूर्ण नभएको बताउँछन् सिनासमा कार्यरत समाज विज्ञान विज्ञ डाक्टर मिग्रेन्द्र बहादुर कार्की। एउटा त रिसोर्सको तुलना गर्नु पर्यो हैन, रिसर्चमा पनि ह्युमन रिसोर्सको तुलना गर्नु पर्यो। अर्को हामीले गर्ने रिसर्च र त्यसको प्रोडक्सन, हामीले कस्तो रिसर्च गरिरहेछौँ र त्यो कति इम्प्लिमेन्ट भएको छ, नेपाल र समग्र नेपालीहरूको हितको लागि कति काम भएको छ र हामीले युनिभर्सिटीको इन्टेलेक्चुअल जुन डिस्कोर्स छ त्यसमा कति योगदान पुर्याइरहेका छौँ भन्ने कुरामा अब कुन चाहिँ तपाईँको स्टेटसको कुरा गर्ने या त्यो समग्रमा कुरा गर्ने हो भने एउटा अवस्था हुन्छ। अब पहिलेको तुलनामा त्रिभुवन विश्वविद्यालयको जुन मैले स्पेसल्ली कुरा गर्दाखेरि सिनास नेपाल र एसियाली अनुसन्धान केन्द्रको तुलना गर्दाखेरि चाहिँ त्यति उत्साहप्रद अवस्था चाहिँ छैन। सेडा सिनासको मात्र होइन, शिक्षाको अध्ययन अनुसन्धान गर्ने थलो सेरिड र व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास्टको हालत त झन् दयनीय छ। फरक फरक अर्थशास्त्र, मानविकी तथा समाज विज्ञान, शिक्षाशास्त्र र विज्ञान विषयमा गम्भीर अध्ययन अनुसन्धान गर्नका लागि खोलिएका यी अनुसन्धान केन्द्रको मुख्य लक्ष्य थिङ्क ट्याङ्क जन्माउनु रहेको थियो, जसले राज्यको नीति निर्माणमा महत्त्वपूर्ण योगदान दिन सकोस्। यी अनुसन्धान केन्द्रहरूबाट निस्किएको अनुसन्धान रिपोर्ट विश्वविद्यालयलाई मात्र होइन, सिङ्गो राज्यको नीति निर्माणमा महत्त्वपूर्ण रिफरेन्स बनोस् भन्ने पवित्र उद्देश्यका साथ खोलिएका रिसर्च सेन्टरहरू अहिले सामान्य अनुसन्धानमा सीमित भएका छन्। यी अनुसन्धान केन्द्रमध्ये अलिअलि थकथकीमा चलेको सिनास हो। अन्य रिसर्च सेन्टरहरू त नामका लागि मात्र रहेका छन्। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ एबिसी रिपोर्टर सुनिसा पौडेल, काठमाडौँ।
पहिला विदेशी अनुसन्धानकर्ताहरू समेत त्रिभुवन विश्वविद्यालयका यी केन्द्रहरूमा आउने गर्थे। नेपालमा अध्ययन गर्दा आनन्द अनुभव गर्दथे। नेपालको सामाजिक आर्थिक परिवेशमा गम्भीर अनुसन्धान गरेर निकालिएका शोधपत्रहरूको खोज त्यति नै बढी हुन्थ्यो। तर दिन बित्दै जाँदा त्रिभुवन विश्वविद्यालयका यी रिसर्च सेन्टरहरू उपप्राध्यापक, प्राध्यापक र कर्मचारीहरूलाई जागिर खुवाउने केन्द्र बनेका छन्। यी रिसर्च सेन्टरहरू राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र बनेका छन्। किन घट्यो त्रिविका अनुसन्धान केन्द्रको काम? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 4वटा रिसर्च सेन्टर अर्थात् अनुसन्धान केन्द्र धराशायी हुँदै गएका छन्। उद्देश्यका आधारमा जति अनुसन्धान हुनुपर्ने हो त्यति अनुसन्धान हुन सकेको छैन। बरु अनुसन्धान केन्द्रहरू दिन प्रतिदिन कमजोर बनिरहेका छन्। देशकै ठुलो विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू नाम मात्रमा सीमित भएका छन्। अनुसन्धान केन्द्रमा रहेका कर्मचारी, प्राध्यापकहरू दैनिक जागिर खान केन्द्रमा त पुग्छन्, तर खासै काम नभएका कारण चाँडै नै घर फर्किन्छन् अथवा आफ्ना अन्य कुनै काम गरेर दिन बिताउँछन्। कुनै समय थिङ्क ट्याङ्क जन्माउने भनेर खोलिएका यी अनुसन्धान केन्द्रहरू किन यति धेरै कमजोर भए त? के यही थियो त यी केन्द्रहरूको उद्देश्य? पटक्कै थिएन। 4वटा अनुसन्धान केन्द्रबाट गरिने अनुसन्धान गम्भीर प्रकृतिका हुन्थे। राज्यले ती अनुसन्धान पेपरलाई आत्मसात गर्थ्यो। त्रिभुवन विश्वविद्यालय स्वयंले आफ्नो गतिलो जनशक्ति उत्पादन गर्न सफल भएको थियो अनुसन्धान केन्द्र मार्फत। तर आज त्रिविका अनुसन्धान केन्द्रहरू लथालिङ्ग र भताभुङ्ग भएका छन्। अनुसन्धान केन्द्र स्वयं विश्वविद्यालय र राज्यको व्यवहारका कारण जनशक्ति उत्पादन गर्ने र शोधपत्र तयार गर्ने यी केन्द्रहरू खस्किँदै गएका हुन्। विश्वविद्यालय मातहतमा रहेका केन्द्रहरू विश्वविद्यालय नेतृत्वको गैर जिम्मेवारपनका कारण सामान्य अनुसन्धान केन्द्रमा खुम्चिन पुगे। मुख्यतः विश्वविद्यालयमा सुरु गरिएको चरम राजनीतिकरणका कारण नेतृत्व तहदेखि तल्लो स्तरसम्म हस्तक्षेप बढ्दै गएको प्रभाव अनुसन्धान केन्द्रहरूमा पर्यो। विश्वविद्यालयका अन्य निकायहरू जस्तै यी अनुसन्धान केन्द्रहरू पनि राजनीतिक भागवण्डको विभाजनमा परे र अनन्त आफ्ना नजिकका कार्यकर्ताहरू भर्तीको अखडा बने। जब राजनीतिक कुसंस्कारले विश्वविद्यालयमा अतिक्रमण गर्यो, जब भागवण्डाको राजनीति सुरु भयो अनि विषयगत अनुसन्धानमा कम जागिर खाने, खुवाउने, जोगाउने र आसेपासे भर्ती गर्ने अनुसन्धानमा बढ्ता ध्यान पुग्न थाल्यो। अन्य राष्ट्रिय औद्योगिक प्रतिष्ठानहरू जस्तै शिक्षा क्षेत्र पनि तहस नहस भन्दै गयो। नेपाल र एसियाली विकास केन्द्र सिनासमा 13 जना रिसर्चर, सेनामा 8 जना रिसर्चर र रिकास्टमा 8 जना रहेका छन्। विश्वविद्यालयभित्र रहेका रिसर्च सेन्टरको दुरवस्थाको पछाडि राजनीतिक नियुक्तिले सबैभन्दा ठुलो प्रभाव पार्यो। सेडा, सिनास, रिकास्ट र सेरेट जस्ता अनुसन्धान केन्द्र धाराशाही हुँदै गए। सेडा लगायतका संस्था तत्कालीन राजदरबारकै तजबिजमा खुलेका थिए, जबकि सेडाकै अनुसन्धानबाट प्राप्त प्रतिवेदनले पञ्चायत यसरी टिक्न सक्दैन भन्ने पत्ता लगाएको थियो। अनुसन्धान सम्बन्धी भिजन भएको मान्छे नेतृत्वमा नहुँदा पनि रिसर्च सेन्टरहरूको प्रभावकारिता खुम्चेको त्रिविका प्राध्यापकहरूले बताउँदै छन्।
सही नेतृत्वको अभाव भएका कारण नै अनुसन्धानले कुनै सफलता प्राप्त गर्न नसकेको स्वीकार गर्छन् त्रिवीका उपकुलपति तीर्थ खनिया। जुन एउटा रिसर्च सेन्टरहरू थिए नि, यी रिसर्च सेन्टरहरूमा एउटा कालखण्डमा इन्टरनेसनल फन्ड लिन अलिकति कमजोरी भएको अवस्था देखा हुनाले अब हामी यसको लिडरसिपमा अलिकति इन्टरनेसनल फन्डहरू मोबिलाइज गर्न सक्ने लिडरसिप आओस् भन्ने हाम्रो चाहना हो। स्थापना कालमा अन्य अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूले समेत हातेमालो गरेर विभिन्न अनुसन्धान गर्नका लागि पहल गर्ने अनुसन्धान केन्द्रहरूलाई विदेशी विश्वविद्यालय र अनुदानकारी निकायले भत्याउन छाडेका छन्। बरु व्यक्तिगत पहलका आधारमा एनजिओ आइएनजिओको प्रभाव बढ्छ, जसका कारण टेबुलमा बसेर गर्न सकिने सामान्य अनुसन्धान समेत प्रभावित भएका छन्। यही र यस्तै वास्तविकताका बीच ओझेल पर्दै गरेका त्रिवी अन्तर्गतका 4 अनुसन्धान केन्द्रहरू सामान्य कन्सल्टेन्सी रिसर्चमा केन्द्रित भएका छन्। अनुसन्धानका लागि आवश्यक पर्ने उपयुक्त जनशक्तिको कमीको कारण पनि यस्तो भएको कार्यरत विज्ञहरू स्वीकार गर्छन्। रिसर्च सेन्टरभित्र रिसोर्स जेनेरेट गर्न नेतृत्वको अहम भूमिका हुँदो रहेछ। पहिले यसमा डोरबहादुर विष्ट, कुमार खड्ग विक्रम शाह या प्रयागराज शर्मा, उहाँहरूको पालामा जति धेरै रिसोर्सेसहरू थियो र जुन प्रभाव छोड्ने हामीले अध्ययन अनुसन्धानहरू गरेको थियौँ र जस्तो खालको पब्लिकेसनहरू थियो, अहिले बिस्तारै त्यो घट्दै गएको अवस्था छ। किनभने उहाँहरूको एउटा व्यक्तित्व अत्यन्तै ठुलो थियो। त्यो व्यक्तित्वलाई आधार मानेर पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हामीलाई रिसोर्सहरू जेनेरेट हुन्थ्यो। तर अहिले सिनास पहिले इनास थियो। विगतमा केही रूपमा सामान्यता होला अब त पोलिटिकल भन्दा पनि विश्वविद्यालयले र नेपाल सरकारले पनि अब यो पछिल्लो पिरियडमा रिसर्चहरू जसरी गर्नुपर्ने हो, किनकि विश्वका अधिकांश देशहरूमा रिसर्च भनेको प्राध्यापकहरूबाट भन्छ, तर त्यो किसिमको स्थिति चाहिँ नेपालको केसमा छैन। अब एनजिओ आइएनजिओ मार्फतबाट रिसर्चर यति धेरै छन् कि ती रिसर्चहरूमा क्वालिटी कस्तो छ, देशको आवश्यकता कस्तो छ र कस्तो किसिमको रिसर्च गर्नुपर्ने हो, यो बारेमा अब विश्वविद्यालयको पनि त्यति ध्यान गएको देखिँदैन। नेपाल सरकारले पनि त्यस अनुसार जाने त्यतातिर जाने त्यो कदम चालेको बढी देखिँदैन। सही नेतृत्वको अभाव आफ्नो ठाउँमा होला, तर पहिला गरिएका अनुसन्धानहरूबाट प्राप्त भएको निष्कर्षलाई त्रिवी आफैले आफ्नो विभाग र आङ्गिक क्याम्पसमा समेत रिफरेन्सको रूपमा प्रयोग गर्न सकेको छैन, जसका कारण पनि पहिला गरिएका अनुसन्धानहरूको प्रभावकारिता एकदमै शून्य नै छ भन्ने कुरा स्पष्ट हुन आउँछ। त्यसैले पनि स्वदेशी विदेशी प्रोजेक्टहरूले अनुसन्धान पछिको नतिजा राम्रो नदेखेपछि यी अनुसन्धान केन्द्रलाई पत्याउन छाडेका छन्। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। राम्रा प्रोजेक्ट सबै विदेशी एनजिओ आइएनजिओले नै हात पार्न सफल भएका छन्, जबकि यसरी आइएनजिओ मार्फत काम गर्ने अनुसन्धानकर्ताहरूलाई त्रिवीका यिनै अनुसन्धान केन्द्रमा केन्द्रित गराउन सकिन्थ्यो। त्यसैले त्रिवी अन्तर्गतका अनुसन्धान केन्द्रहरूमा देखिएको समस्यालाई अन्त्य गर्दै अगाडि बढ्नका लागि पनि त्रिभुवन विश्वविद्यालयले ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तर विश्वविद्यालयले कतिको ध्यान दिएको छ अनुसन्धान केन्द्रहरूलाई? अनुसन्धान गर्नका लागि के कुराले प्रभावित गरेको छ? जवाफ सहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका रिसर्च सेन्टरहरूमा अनुसन्धान पर्याप्त मात्रामा हुन सकेको छैन। भएका अनुसन्धानबाट आएका विषयहरूलाई समेत त्रिवी स्वयंले विश्वविद्यालयमा रिफरेन्सका रूपमा राख्न सकेको छैन।
अनुसन्धानका लागि रकम अभाव भएको भन्दै अनुसन्धान केन्द्रहरू अति सामान्य काममा सीमित भएका छन्। त्रिभुवन विश्वविद्यालय 4वटै अनुसन्धान केन्द्र सेडा, सिनास, रिकास र सिरिडीमा गम्भीर प्रकृतिका अनुसन्धान हुन छाडेको वर्षौं भइसक्यो। अनुसन्धान केन्द्रहरू किन यति धेरै कमजोर भए? हामीले जान्ने प्रयास गर्यौं केन्द्रमै पुगेर। अनुसन्धान केन्द्रमा भेटिएका कर्मचारीदेखि त्रिवीका पदाधिकारीले समेत अनुसन्धानका लागि रकम अभाव भएको कुरालाई मुख्य जोड दिए। रकम अभावका कारण गरिएका अनुसन्धानहरू औपचारिक अनुसन्धानमुखी मात्र बनेकाले र व्यवहारमुखी हुन नसकेको उनीहरूले तर्क गरे। यो तर्कमा केही दम छ पनि। स्थापना कालमा अनुसन्धानका लागि भनेर पर्याप्त रकम छुट्याइएको थियो, तर विश्वविद्यालयको कुल बजेटको 1/4 रकम पनि छुट्याउन छोडिएको छ। सुरुवाती वर्षमा अनुसन्धान केन्द्रले पर्याप्त रकम पाउने गरेको र अनुसन्धान पनि राम्रोसँग हुने गरेको भए पनि पछि विश्वविद्यालयले रकम उपलब्ध गराउन छाडेपछि केन्द्रहरू अल्पत्रमा रहेका छन्। त्रिवीले 4वटा अनुसन्धान केन्द्रका लागि मिनी रिसर्च भनेर वार्षिक 3 करोड रुपियाँ मात्र उपलब्ध गराउँदै आएको छ। हामीले अनुसन्धान केन्द्रलाई केन्द्रीय कार्यालयबाट थोरै मात्रै सहयोग गर्न सकेका छौँ आर्थिक रूपमा। त्यति चाहिँ तपाईँको रिसर्चकै लागि भनेर त्यसले बजेट छुट्याउन सक्ने अवस्थामा हामी छैन। आर्थिक अवस्था अलिकति गजब भएको कारणबाट थोरै अहिले चाहिँ मिनी रिसर्च भनेर केही रकम चाहिँ हामीले अहिले यसपालि छुट्याएका छौँ। मिनी रिसर्च भनेर तपाईँको 3 करोडको हाराहारीमा रकम हामीले राखेका छौँ। त्यो चाहिँ हाम्रो केन्द्रीय अनुसन्धान केन्द्र छ र 4 रिसर्च सेन्टरहरूले त्यो कार्यक्रम गर्छन्। अहिले आर्थिक विकास तथा अनुसन्धान केन्द्र सेडाको सम्पूर्ण खर्च 14 करोड 7,56,000 रहेको छ। सेडाको आम्दानी जम्मा 4 करोड 5,57,000 रहेको छ भने विश्वविद्यालय अनुदान आयोगले 1 करोड 19,09,000 अनुदान दिने गर्छ। त्यस्तै नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासको वार्षिक खर्च 2 करोड 35,17,000 रहेको छ। आम्दानी भने जम्मा 91,58,000 रहेको छ। अनुदान आयोगले सिनासलाई 1 करोड 43,59,000 दिन्छ। व्यवहारिक विज्ञान तथा अनुसन्धान केन्द्र रिकास्टको कुल खर्च 8 करोड 83,05,000, आम्दानी 6 करोड 17,66,000 र अनुदान 1 करोड 90,09,000 रहेको छ। त्यस्तै शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिडको कुल खर्च 1 करोड 63,48,000, आम्दानी 41,93,000 र अनुदान 1 करोड 21,55,000 मात्र रहेको छ। यो रकम त्रिभुवन विश्वविद्यालयले प्रत्येक वर्ष अनुसन्धानका लागि छुट्याउँदै आएको नियमित र आन्तरिक विनियोजित बजेट हो। सोही अनुसार नै अनुसन्धान केन्द्रहरूमा खर्च हुने छ। विश्वविद्यालयको यो खर्च र प्रशासनिक खर्चमै सीमित हुन्छ। अनुसन्धानका लागि आवश्यक पर्ने बजेट नै छैन। जब अनुसन्धानका लागि पर्याप्त बजेट हुँदैन तब राम्रो अनुसन्धान कसरी सम्पन्न होस्, राम्रो शोधपत्र कसरी तयार होस्। त्रिवी उपकुलपति तीर्थ खनियाले अनुसन्धान केन्द्रले स्वयं विदेशी संस्थाहरूसँग मिलेर अनुसन्धानका लागि आवश्यक रकमको व्यवस्था गर्नुपर्ने बताउँछन्। अहिले हाम्रो धेरै छैन, काम चलाउका ठिकठिकै एउटा मिडियम टर्मका रिसर्चहरू गर्नलाई त्यहाँको स्टाफलाई क्रियाशील बनाउने पैसा हामी दिन्छौँ। तर हामी के भन्छौँ भने नि, विश्वविद्यालयको उपकुलपतिको नाताले मैले के भन्छु भने हामीले छुट्याएको पैसा चाहिँ सिड मनी हो। के को निम्ति सिड मनी हो भन्दा अन्तर्राष्ट्रिय रिसर्च फन्डमा एक्सेस लिनलाई प्रपोजल तयार गर्न। हामी हाम्रै पैसाले रिसर्च गऱ्यौँ भने धेरै गर्न सक्दैनौँ।
अनुसन्धान केन्द्रलाई बचाइराख्नकै लागि भए पनि वार्षिक 3 देखि 4 वटा अनुसन्धानका लागि विदेशी संस्थासँग मिलेर काम गरिरहेको अनुसन्धान केन्द्रमा कार्यरत विज्ञहरू बताउँछन्। इन्टरनेसनल युनिभर्सिटीसँग अहिले एउटा हामीले जापानको युनिभर्सिटी छ, सब्जेक्टिभ ल्यान्डस्केप भन्ने, यो जुन अब्जेक्ट छ ल्यान्ड, त्यसलाई मान्छेले कसरी एक किसिमबाट पर्सिभ गर्छ, त्यसमा कतिको भेरिएसन हुन्छ कास्ट एथनिक वाइज क्लास वाइज भनेर एउटा हामीले गरिरहेछौँ। अर्को भर्खरै कुरा भइरहेको अवस्था चाहिँ चाइनाको एउटा युनिभर्सिटीसँग छ। यो चाहिँ हामीले केरुङको जुन बोर्डर अहिले नाका खुल्दैछ त्यसको लागि टिबेटको एउटा युनिभर्सिटी र हामीले सँगै काम गर्ने भनेर काम गरिरहेछौँ। अब हामीले खास गरी के हुन्छ भने नेसनल वा इन्टरनेसनल लेभलका अन्तर्राष्ट्रिय स्तरका यो डोनरहरूसँग हामीहरूको डाइरेक्ट रिलेसन हुन्छ अनि उहाँहरूले चाहिँ अब यो खास गरी चाहिँ गरिबी निवारणसँग सम्बन्धित र वुमेन इम्पावरमेन्टसँग सम्बन्धित चाहिँ यो सर्वेक्षण यो विगत 4-5 वर्षदेखि कन्टिन्यू नै चलिरहेको छ। त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रलाई विश्वका अन्य अनुसन्धान केन्द्रहरू मात्र परिचित गराउने गरी काम भएन भने भोलिको दिनमा त्रिभुवनमा पनि यस्ता अनुसन्धान केन्द्रहरू थिए र भन्ने प्रश्न जन्मिनेछ। विश्वविद्यालय र सम्बन्धित निकायले बेलैमा चेतोस्। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। विश्वका चर्चित र उत्कृष्ट विश्वविद्यालयहरूको नाम कसैले सोध्यो भने स्नातक स्नातकोत्तर पढ्ने विद्यार्थीले कम्तीमा पनि बताउन सक्छन्। ती विद्यार्थीले विश्वका उत्कृष्ट विश्वविद्यालयमा पढ्न पाए कस्तो हुन्थ्यो होला भन्ने सपना पनि देख्छन् होला, तर त्यसरी सपना देख्ने अति कम विद्यार्थीले मात्र त्यो सुविधा प्राप्त गर्छन्। बाँकीका लागि त हाम्रै विश्वविद्यालयहरू नै हुन्। त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम र अनुसन्धान केन्द्रहरू समय सापेक्ष वैज्ञानिक र सक्रिय बन्दिने हो भने यहाँ पढ्ने विद्यार्थी अनुसन्धानमा सक्रिय अनुसन्धानकर्ताको भविष्य राम्रो हुन सक्थ्यो। विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू पुनः थिङ्क ट्याङ्कको रूपमा उदाउने हो भने हाम्रा अनुसन्धानकर्ताहरू पनि विश्व परिवेशमा स्रोत व्यक्तिमा सूचीकृत हुने थिए। के त्रिभुवन विश्वविद्यालय के त्रिवी मातहतका अनुसन्धान केन्द्रहरू यो दिशामा अघि बढ्लान्? के राज्यले आफूलाई चाहिने विज्ञहरू त्रिवीका अनुसन्धान केन्द्र मार्फत जन्माउन सक्ला? पक्कै पनि शैक्षिक क्षेत्रमा योगदान पुर्याउने गरी अनुसन्धान केन्द्रको सुधार हुन सक्यो भने नहुने प्रश्नै छैन। तर त्यसका लागि नेतृत्वको इच्छा शक्ति हुनैपर्छ, सबै पक्षको सहयोग हुनैपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Jagadamba Premium Chakiada. Real Burst Apple, light and refreshing. YY Quick Chicken Pizza, Sida Choice. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ। New Look BB Cream for my perfect look. LG Smart Inverter 2.0 Refrigerator. एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।